नमस्कार भगवान रूपी दर्शकवृन्द, श्री स्वस्थानी व्रत कथा वाचन गरेर श्रवण गर्ने क्रममा चाहिँ आज हामी 16औं भाग लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। अघिल्ला भागमा जस्तै यो भागमा पनि हजुरहरूको उल्लेखनीय साथ रहनेछ र कहीँ कतै गल्ती भएछ भने क्षमा गर्नुहुनेछ। त हामी 16औं भाग वाचन गर्न गइरहेका छौँ। जय श्री स्वस्थानी माता। यं ब्रह्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो एष्यन्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितु जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष्यमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तहाँ उपरान्त हे अगस्त्य मुनि एक दिन फेरि शिवजीलाई वन विहार गर्नको लागि मनसुबा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृग मृगिणीहरूसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखि पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो भने ध्यान दृष्टिले विचार गरी हेरिन्द्र मृग रूप भई वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखि ब्रह्मा विष्णु प्रवृत्ति देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भई जस्तै भयो। श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो। तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा आई एक्लै बसिरहनु भएको यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनकै आराधना र तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृग रूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भनी सुनको जस्तो वर्ण, 3 आँखा 1 सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तीनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौं मृगहरूका फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो 3 आँखा 1 सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। बडो शोभायमान भएको, कस्तो भनी
स्वर्गमा तारा बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट तीनजनाले देखी वहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूपी श्री महादेव छेउ गए। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी तीनैजनाले घेरादी समाऊ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरादी रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पोमा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भनी तीनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा गर्नुहोला। हे वृषमध्वज भनी अनेक स्तुति गरी ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरे अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति देखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ। सदा सर्वदा हाम्रो हृदयमा होस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? 3 टुक्रा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस्। 3 टुक्रा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह 3 टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्य मण्डल नेपाल गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेव कन प्रणाम गरी सोही मार्फत तिनै लोकमा स्थापना गरेर आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीका काख देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्द लिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि 10 ग्रीव रावण नृत्य गोकर्णमा आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले बिख भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। र रावणले, के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब के मागौँ 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेवसँग बिन्ती गर्यो, हे ईश्वर,
अरू थोक मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठमा बोकी महादेवसित बिदा भई गयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष तिमी को हौ, कहाँबाट आयो, त्यो बोकी ल्याएको स्वास्नी मान्छे को हुन्, किन बोकी ल्यायो भनी सोधे। रावणले हे सुन्दरी लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोके हिँडेको अरूले देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छक्काएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छाला मुनि साँच्चीकै पार्वती लुकाइरहेका छन्। सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गए। तब विष्णुले ती पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावणले फेरि तहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटा स्वास्नी बनाइदिनु भएछ र मैले थाहा नपाए बाटामा फाली आएँ। दिनी भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनि कि पार्वती दिनुहोस्। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिरहेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तहाँ पछि विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई विष्णु वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छन्, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो गर्नु होला भन्दा जालन्धर भन्छन्, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ मायाले महादेवको स्वरूप धरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हत्तपत्त महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनाकन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी,
यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गए लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिही गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडै गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, हे वैकुण्ठनाथ महादेव भन्ने यहाँ महादेव, हे वैकुण्ठनाथ महादेव भनी यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुमा जल लिई उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भएर महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपालेलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई। माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भने पार्वती छेउ बिदा भई गरुडमा सवार भई वेगसँग मानसरोवर तालमा जानुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो विष्णु मानसरोवर गएको 16औं अध्याय पाठ गर्दछ अथवा सुन्दछ त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ। त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णु मानसरोवर गमनम नाम 16 अध्याय। उपनयेतु मंगलम बस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोऽयं छोवरा हेतु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिदेवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यं नमः। भगवान रूपी दर्शकवृन्द श्रोतावृन्द, हामीले 16औं अध्याय पनि हजुरहरू समक्ष वाचन गरिसक्यौँ, हजुरहरूको साथ पाएका छौँ। आशा छ अब 17औं भागमा पनि हजुरहरूको यसै गरी साथ पाउनेछौँ, हजुरहरूको आशीर्वाद पाउनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। वाचन गर्ने क्रममा चाहिँ कहीँ गल्ती भएको छ भने हजुरहरूले आफ्नो भाइ छोरो आफन्त सम्झेर क्षमा गरिबक्सेला। अहिलेलाई यति नै। फेरि भोलि 17औं भाग वाचन गर्दाखेरि हाम्रो पुनः मिलन हुनेछ। जय श्री स्वस्थानी माता।